आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आज हामी नेपाल बहुउद्देश्यीय सहकारी संस्था झापाद्वारा सञ्चालित एनएमसी डेरी र यस डेरीले दुध क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गर्दैछौँ। नेपाल बहुउद्देश्यीय सहकारी संस्थाको रूपमा प्रचलित एनएमसी वित्तीय क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको संस्था हो। यसको स्थापना विक्रम सम्वत 2050 साल फागुन 24 गते झापा जिल्लामा भएको थियो। सहकारीको रूपमा स्थापित यस संस्थाले स्थानीय स्तरमा धेरै उपलब्धिमूलक काम गरिसकेको छ। झापा जिल्लाका स्थानीयहरूलाई बचत गर्ने व्यवहारको विकास गर्न सफल रहेको यस संस्थाले बहुउद्देश्यीय लक्ष्य राखेको थियो। बहुउद्देश्यीय लक्ष्य अनुरूप यस संस्थाले बैंकिङ क्षेत्र हुँदै कृषि क्षेत्रमा समेत काम गरिरहेको छ। अझ भनौँ, कृषिको कुल गायस्थ उत्पादनमा उल्लेख्य योगदान पुर्याएको डेरी क्षेत्रमा यस संस्थाले प्राथमिकताका साथ काम गर्दै आइरहेको छ। एनएमसी डेरीको रूपमा आज यस संस्था किसानदेखि उपभोक्ताको रोजाइमा पर्न सफल भएको छ। आखिर एनएमसी डेरीको विशेषता के छ त? उपभोक्ताको स्वास्थ्यप्रति यस डेरी कतिको सजग छ? यसले दिने सेवा र सुविधा कस्तो छ? यावत विषयमा उद्योगमै पुगेर तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालमा प्राचीन कालदेखि नै गाई, भैँसी तथा बाख्रा पालन पेशा यहाँका नागरिकहरूले अँगाल्दै आएको पाइन्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पशुपालन एक फस्टाउँदो कृषि पेशाको रूपमा स्थापित भइसकेको छ। पशुपालनबाट उत्पादित दूध, मासु, अन्डा, छाला तथा अन्य वस्तुको माग दिन प्रतिदिन बढ्दो छ। यसैमा दूधको बिक्री वितरणको जिम्मा पाएको डेरी क्षेत्र उदाउँदो व्यवसायको रूपमा अघि बढेको छ। नेपालमा डेरी क्षेत्र विभिन्न उतार चढाव बीच प्रतिष्ठित पेशाको रूपमा स्थापित हुन सफल भएको छ। नेपालका कुना काप्चादेखि ससाना बजारहरूमा आजभोलि डेरी फस्टाएको व्यवसायको रूपमा परिचित भएको छ। नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड झापाद्वारा सञ्चालित एनएमसी डेरी पनि यिनै मध्ये एक सफल डेरी हो। अप्रशोधित दूध सेवन गर्नुभन्दा प्रशोधित दूध सेवन गर्नु मानव स्वास्थ्यको लागि फाइदाजनक रहेको कुरा विश्वव्यापी रूपमा प्रचलित रहेको छ। त्यसैले हामीले पिउने दूध सफा, शुद्ध र मिसावट रहित हुनुपर्छ भन्दै एनएमसी डेरी कटिबद्ध भएर लागेको छ। नेपाल बहुउद्देश्यीय सहकारी संस्थाको रूपमा प्रचलित एनएमसी वित्तीय क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको संस्था हो। यसको स्थापना विक्रम सम्वत 2050 साल फागुन 24 गते भएको थियो। सहकारीको रूपमा स्थापित यस संस्थाले स्थानीय स्तरमा धेरै उपलब्धिमूलक काम गरिसकेको छ। झापा जिल्लाका स्थानीयहरूलाई बचत गर्ने व्यवहारको विकास गर्न सफल रहेको यस संस्थाले बहुउद्देश्यीय लक्ष्य राखेको थियो। बहुउद्देश्यीय लक्ष्य अनुरूप यस संस्थाले बैंकिङ क्षेत्र हुँदै कृषि क्षेत्रमा समेत काम गरिरहेको छ। डेरी उद्योग आफैमा निकै संवेदनशील क्षेत्र हो। गोठदेखि उपभोक्ताको ओठसम्म दूध आइपुग्दा धेरै प्रक्रियाहरू पार गर्नुपर्छ। दूध गाईको थुनबाट निस्केपछि 3 घण्टा बीच चिस्यान केन्द्रमा पुगेन भने बिग्रने सम्भावना बढी हुन्छ। किसानबाट संकलन गरिएको दूध छिटो भन्दा छिटो प्रशोधन गर्न यस संस्थाले झापा जिल्लाको 32 ठाउँमा चिस्यान केन्द्र स्थापना गरेको छ। पहिले गाउँघरका किसानहरूले दूध बिक्री गर्न ग्वालाको प्रयोग गर्नु पर्थ्यो। ग्वाला मार्फत दूध बिक्री वितरण गर्दा समयमा दूध बिक्री नहुनु किसानहरूको मुख्य समस्या नै थियो। बिक्री भएका दूधको समेत समयमा पैसा नपाउँदा किसान चौतर्फी मारमा
परेका थिए। त्यस्तै समस्या उपभोक्ताले पनि बेहोर्दै आएका थिए। शुद्ध दूध पिउन शास्ति खेपेका उपभोक्ताले आजको समयमा भौतारिनु पर्दैन, किनकि डेरी उद्योग शुद्ध दूध वितरण गर्न उपभोक्ताको घर आँगनमा पुगेको छ। 100% शुद्धताको साथ सेवा दिँदै आएको यस उद्योगमा दूध, दही, पनिर, आइसक्रिम, घिउ, खुवा लगायत दूधजन्य पदार्थको उत्पादन हुँदै आएको छ। धेरै युवाहरूलाई रोजगारी प्रदान गरेको यस उद्योगले स्थापना कालदेखि नै उपभोक्तामाझ छुट्टै छाप छोड्न सफल भएको छ। यस उद्योगमा किसान पनि उत्तिकै लाभान्वित भएका छन्। पछिल्लो समय दूधको आपूर्ति श्रृङ्खला बिग्रदै गएको अवस्था छ। यही कारण दूधको गुणस्तरमा समस्या आएको छ। जबसम्म किसान सङ्कलनकर्तादेखि प्रशोधनकर्तासम्म राम्रो समन्वयको वातावरण सृजना हुँदैन, तबसम्म यस क्षेत्रको विकास असम्भव छ। दूधको गुणस्तर कायम राख्न किसान आफै पनि सचेत हुनुपर्छ। बिरामी गाई भैँसीको दूध सङ्कलन केन्द्र नलगी गुणस्तर कायम राख्न अब किसान जागरुक हुन जरुरी छ। डेरी क्षेत्रमा अहिले सबैभन्दा ठुलो चुनौती गाई भैँसीलाई खुवाउने दानाको गुणस्तर पनि हो। सरकारले तोकेको मूल्य अनुसार नै किसानले यस उद्योगबाट आफ्नो उत्पादनको मूल्य पाइरहेका छन्। यसैमा किसानको लागत घटाएर नाफा बढाउन यस उद्योग प्रतिबद्ध भएर लागि परेको छ। दूधको मूल्य बढाएर उपभोक्तालाई मारमा पार्न नहुने मान्यता यस उद्योगले स्थापना कालदेखि नै अँगालेको छ। डेरी क्षेत्रको विकास गर्न सकिए देशमा रहिआएको बेरोजगारको समस्या कम हुन सक्थ्यो। निजी क्षेत्रको लगानीले गर्दा अहिले नेपाली जनताले सेवा सुविधा पाउनुका साथै रोजगारी समेत पाएका छन्। देश विकासको लागि निजी क्षेत्रको योगदान सराहनीय भएको हुँदा राज्यको साथ र सहयोग यस क्षेत्रमा अपरिहार्य छ। पछिल्लो समय विदेशबाट फर्केका र शिक्षित युवाको पशुपालन पेसामा आकर्षण बढेपछि डेरी उद्योग फस्टाएको छ। डेरी उद्योग फस्टाउँदा उपभोक्ताले घर घरमा प्रशोधित शुद्ध दूध पिउन थालेका छन्। गुणस्तरयुक्त दूध र दूधजन्य पदार्थ उत्पादन गर्न प्रतिबद्ध रहेको एनएमसी डेरीको विभिन्न पाटाहरूमा रहेर हामीले बुझ्ने प्रयास गरेका छौँ। अबको क्रममा एनएमसी डेरीका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइरालासँग गरिएको कुराकानी। डेरी सञ्चालन गर्दा पहिलो नम्बर डेरीका पूर्वाधार चाहिँ को हुन् त? किसानले नै दूध उत्पादन गर्न सकेनन् भने डेरी मात्रैले त सञ्चालन हुँदैन। त्यसो हुनाले किसानलाई दरबिलो बनाउनु पर्छ। किसानलाई दरबिलो बनाउनको लागि गाईको स्वास्थ्यको लागि सरकारबाट हेरपहुँच पुग्नुपर्छ, नस्ल सुधारको लागि हेरचाह पुग्नुपर्छ, गाईको बाछीहरू विकास गर्नको लागि सरकारको सहयोग पुग्नुपर्छ। त्यसरी किसानले स्थापना गर्नुपर्छ भने किसानले उत्पादन गरेको दूध हाम्रो मार्फत जो हामी किनेर परिकार बनाएर बजारमा लान्छौँ, त्यो अलावा बढी भएको दूधलाई सरकारले दूध किनिदिनुपर्छ र पाउडर बनाउनुपर्छ। त्यसो हुँदाखेरि के हुन्छ भने दूधको सुक्खा सिजनमा त्यो दूधले विभिन्न उद्योगमा काम आउँछ र हामीले अर्काको मुख ताक्नु, विदेशीको मुख ताक्नु पर्दैन, देश स्थापित हुन्छ भन्ने हामीलाई लाग्छ। एनएमसी नेपाल बहुउद्देश्य सहकारी संस्था 2050 मा जो स्थापना भयो, हामीले सानो क्षेत्रबाट सदस्यहरूलाई मेचीनगर 8 को एउटा सानो वार्डबाट हामीले सुरु गरेको संस्था आज झापा जिल्लाव्यापी रूपमा यो सञ्चालन भइरहेको छ। यसले ब्याङ्किङ क्षेत्रमा धेरै सदस्यहरूको बिचमा कार्यक्रम सञ्चालन गरेर ऊ सफल संस्थाको रूपमा स्थापित भइरहँदा संस्थाको बहुउद्देश्य जुन उद्देश्य हो, धेरैभन्दा धेरै उद्देश्यमा काम गर्ने लक्ष्य अनुरूप चाहिँ ब्याङ्किङ क्षेत्रमा मात्रै ओगटेर बस्नु हुँदैन, अन्य क्षेत्रमा पनि जानुपर्छ जहाँ धेरैभन्दा धेरै सदस्यलाई उपलब्धिमूलक हुन सकोस्, सदस्यमा पुग्न सकियोस् भनेर हामीले यो डेरी उद्योग स्थापना गऱ्यौँ। डेरी उद्योगमा यो अलिक संवेदनशील खालको कुरा हुँदो रहेछ, किनभने गाई गोठबाट हाम्रो उद्देश्य गोठदेखि ओठसम्मको कार्यक्रम सञ्चालन गर्नुपर्ने,
गाईमा दुध गाईको थुनबाट दुध निस्किएपछि 3 घन्टाभित्रमा चिस्यान केन्द्रमा दुध पुगेन भने दुध फाट्छ। त्यो फाटेको दुध विकृति हुन्छ। त्यसो हुनाले त्यो दुधलाई व्यवस्थापन गर्नका लागि हामीले धेरै सदस्यहरूका बिचमा जाने गरी स्थापना गऱ्यौँ। हामीसँग दुध थिएन। किसानहरूलाई मोटिभेट गर्दै करिब 32 ठाउँमा गएर हामीले चिस्यान केन्द्रको स्थापना गऱ्यौँ। हिजो ग्वाला मार्फत गाउँमा किसानले दुध बेच्नुपर्ने, समयमा उत्पादन नउठाइदिने, एक साँझको मात्रै बिहानको उठाइदिने, बेलुकाको बिक्री नहुने, बिक्री गरेको दुधको पनि समयमा पैसा उपलब्ध नहुने, त्यसले गर्दा किसानहरू साह्रै मारमा हुनुहुन्थ्यो भने यता पब्लिकहरूले किनेर खान पाउनु भएको थिएन। अनि हामीले सोच्यौँ सदस्यहरूले उत्पादन गरेको दुध बिहान बेलुकै किनिदिने र त्यो दुधलाई विभिन्न परिकारहरू बनाएर बजारीकरण गर्ने। सकभर हामीले घाटा खाएर पनि किसानले उत्पादन गरेको दुध चाहिँ हामीले लिइदिनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। तर किसानले लिएको दुधहरू बढी भएको हाम्रो दुध, यो दुधको कस्तो हुन्छ भने जतिखेर किसानहरूले बढी उत्पादन गर्नुहुन्छ बजारको डिमान्ड कम हुन्छ। जब गाउँमा पनि दुध खपत हुन्छ बजारको माग बढी हुन्छ। चाडबाडको बेलामा बढी माग बजारमा हुन्छ, गाउँमै दुध खपत हुन्छ। चाडबाड नभएको बेलामा बढी दुध आउँछ, बजारको डिमान्ड कम हुन्छ। यो स्थितिमा हाम्रो बढी भएको दुधलाई हामीले यो जहाँ पाउडर प्लान्टहरू छन्, नेपाल सरकारले सञ्चालनको डिडिसी विराटनगरमा छ, अनि एउटा प्राइभेट सेक्टरको चितवनमा दुध कारखाना छ, पोखरामा कारखाना छ। बढी भएको दुध हामीले त्यहाँ पठाउने गर्थ्यौँ। सकभर हामी मिल्क होल्डिङ नगर्ने र दुध किनेरै सञ्चालन गर्ने गरी हामीले घाटा बिहोर पनि दुध पठायौँ। तर उहाँहरूले पनि दुध किनिदिन नसकेको अवस्थामा गत वर्ष केही दिन मिल्क होल्डिङ गर्न बाध्यता हुनु पर्यो। त्यसले किसानहरूमा एउटा नैराश्यता भयो र यो वर्ष दुधमा अलि क्राइसिस हो। र सरकारसँग पनि हामीले रिक्वेस्ट गऱ्यौँ बढी भएको दुधलाई सिजनमा बढी भएको दुधलाई पाउडर व्यवस्थापन गर्ने कारखानाहरू खोल्नुपर्छ र कम भएको सिजनमा त्यो पाउडरलाई फेरि म्यानुफ्याक्चरिङमा लगेर चाहिँ दुध बनाउन सकिन्छ भनेर हामीले सरकारसँग रिक्वेस्ट गऱ्यौँ। अब सरकारले पनि प्रतिबद्धता जनाएको छ। अर्को कारखाना पाउडर कारखाना तरहारमा बन्ने सुरुमा छ र आगामी दिनमा त्यस्तो नहोस् भनेर अहिले हामीसँग टाई भएका किसानहरूको बिचमा हामी एउटा सम्झौता गरेर उहाँहरूले जो हामीलाई जुन सिजनमा हामीले एग्रिमेन्ट गरेर दुध दिनुहुन्छ त्यो बढी भएको सिजनमा पनि हामी दुध लिन्छौँ र त्यसलाई विभिन्न परिकार बनाएर हामी बिक्री गर्ने गरी हामी अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र त्यो कार्यक्रम गरिरहँदा नेपाल सरकारले नस्ल सुधारको क्षेत्रमा काम गर्नुपर्ने काम, घाँसको विकास गर्नुपर्ने कुरा, किनभने बजारमा पाइने जुन गाईको दानाहरू छ त्यो अति मुगो छ। त्यो मुगो दाना प्रयोग गरेर गाईबाट दिएको दुधले चाहिँ किसानलाई पोसाउँदैन। अब हाम्रा पुराना चलनअनुसारले पालेका गाईहरू पनि कम दुध दिने खालका गाईहरू छन्। त्यो नस्ल सुधार गरेर बढीभन्दा बढी मिनिमम पनि 30 लिटरभन्दा बढी दुध दिने खालका गाईहरूको व्यवस्थापन गर्नुपर्छ। अहिलेको प्रक्रिया अनुसारले घाँस खेती गरेर घाँसबाट चाहिँ कम खर्चमा लागतमा दुध उत्पादन गर्ने गर्नुपर्छ। यसो गरियो भने किसान पनि व्यवसायिक हुन सक्नुहुन्छ भनेर हामीले किसानहरूका ठाउँमा गएर घाँस खेती गर्ने कुरा, गाईको बिमा गर्नुपर्ने कुरामा सहकार्य गरेर उहाँहरूलाई गोडदेखि ओडसम्मको कार्यक्रमका कुराहरू किसानका माझमा गइरहेका छौँ भने उहाँहरूको दुध हामीले किनेर विभिन्न परिकारमा दही, दुध, घिउ, पनिर, मिठाई बनाएर बजारमा पुर्याइरहेका छौँ। नेपाल पूर्वाञ्चलमा खाद्य मेला लागेकोले 3 वर्षमा 3 वर्षमा एनएमसी प्रथम हुन सफल भएको छ। यसरी किसानको मन जितेर पब्लिकको उपभोक्ताहरूको मन जितेर किसानका साथमा हामी कार्य पनि गरिरहेका छौँ। किसानलाई व्यवस्थापन गर्ने कुरामा के हुँदो रहेछ भने समृद्धि एउटा क्षेत्रले मात्रै समृद्धि हुने रहेनछ। अनि एनएमसीले स्वास्थ्यको क्षेत्रमा एनएमसी टाइम भन्छ, हामी टाइममा कार्यक्रम गर्छौँ, टाइममा सक्छौँ। त्यसै गरी एनएमसी कृषि क्षेत्रकाहरूलाई सूचित गरेका छौँ। नारी सशक्तिकरण पाटोमा नारीहरूलाई त्यसमा ट्रेनिङ गरेका छौँ। स्वास्थ्यमा ठाउँ ठाउँमा स्वास्थ्य परिचालन गरेका छौँ। बिमारी लागेपछि उपचार गर्नुभन्दा बिमारी नलागिकनै स्वस्थ हुनको लागि योग शिविरहरू सञ्चालन गरेका छौँ। सदस्यको बिचमा हरेक क्षेत्रबाट हामीले कार्यक्रम गरेका छौँ। भने कृषि क्षेत्रमा हामीले चाहिँ अर्ग्यानिक खेती तपाईँहरू गर्नुहोस्, हामी बिरुवाहरू उत्पादन गर्छौँ, तपाईँहरूले लगाउनुहोस्। एकैचोटि अर्ग्यानिक हुँदो रहेनछ। क्रमशः 20लाई न्यूनीकरण गर्दै गर्दै जाँदा हामी 5 वर्षसम्म त्यो ठाउँमा पुग्छौँ।
तपाईँले उत्पादन गरेको चिज हामी किन्नेछौँ र हामीले मार्च मात्र बिक्री गर्छौँ। त्यसो हुँदा सदस्यहरूलाई हाम्रो हुन्छ भन्ने कुरो विश्वास हुन्छ। तब सदस्यलाई पहिले हामी लगानी गऱ्यौँ, हामीले किनिदिन सकेनौँ भने फेरि सदस्य हेरेसन हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूको पाटोमा पनि लगानी गर्न सुरु गरेका छौँ भने कप्सो खोल्न पनि हामीले सुरु गरेका छौँ। दोहोरो पाटोमा हामीहरू काम गरिरहेका छौँ। किसानकै ठाउँमा हेर्दा किसानका घरबाट स्थिति हेर्ने हो भने त्यहाँभन्दा भयावह स्थिति केही छैन। रुन मन लाग्छ, किनभने सरकारले दिएको न बिउ बिजन गाउँमा पुगेको छ, किसानले खेती गरेको छ मल छैन, उत्पन्न गरेको किन्ने ठाउँ छैन, सब्जी खेती गर्ने भनेको छ बिउ बिजनहरू छैन। आज सरकारले विकास संस्थाबाट बेचेको धान नपसाएर किसानहरूले खेतमा आगो लगाइरहेको अवस्था छ। यो अवस्थालाई चिर्नका लागि सरकारका विभिन्न विङ्सहरूबाट स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले किसानका ठाउँसम्म पुग्ने गरी हाम्रा लाइनहरू मार्फतबाट त्यो पहुँच्नुपर्छ। किसानका पशुपालनको क्षेत्रमा घाँस विकासदेखि लिएर नस्ल सुधारदेखि लिएर किसानका ठाउँमा सहयोग पुग्न सकौँ र हामी तपाईँहरू जस्ता मिडियाहरू र हामी जस्ता सहकारी कर्मीहरूले किसानसँग हात गरेर चाहिँ हात मिलाएर अगाडि बढ्न सक्यौँ भने हामी एउटा विश्वास अगाडि बढ्छौँ। तर के हो भने हामी ह्यारेसमेन्ट गरेर हामीले छोड्यौँ भने हुँदैन, हामीले हार्नु हुँदैन र अगाडि बढ्नुपर्छ भनेर किसानको पनि मनोबल बढाउँदै हामी सहकार्य गर्न लागेका छौँ। हामी सहकार्यमा काम गर्छौँ। सहकारीले निर्णय गर्यो ब्याङ्किङ क्षेत्रमा मात्रै काम गर्ने सहकारीहरूलाई चाहिँ 20% कर लाग्ने अनि बहुउद्देश्यलाई चाहिँ 80% कर लाग्ने भनेर दोहोरो नीति पालन गरेको हुनाले अहिले हामीलाई बढी कर लाग्यो। वास्तवमा बहुउद्देश्य काम गर्नेहरूलाई छुट हुनुपर्ने त्यो भएन। यो सरकारबाट गल्ती भएछ, हामीले त्रुटि भएछ, यसलाई सच्याउँछौँ भनेर मन्त्रीमण्डलले भन्नुभएको छ, अर्थमन्त्रीले पनि भन्नुभएको छ। हामी आशामा छौँ। कार्यक्रम डेरी दर्पणमा आज हामीले झापा जिल्लामा सञ्चालित एनएमसी डेरीको बारेमा चर्चा गर्यौं। यस डेरीको दूध प्रशोधनको तौर तरिकादेखि डेरीको विभिन्न पाटोलाई देखाउने जमर्को गर्यौं। हवस् त, डेरी दर्पण आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।